चितवनमा काङ्ग्रेसको गढमा 1200 मतगन्दा रेणु दाहाललाई झन्डै 50%, पौडेलले आफ्नै उडाको साथ नपाउँदा रेणुलाई निकै धेरै फाइदा। शङ्खपुरको मेयर जित्दै राप्रपाले काठमाडौँमा पनि खोल्यो खाता। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। काङ्ग्रेसको हालसम्म कति आयो त यसबारे पुरा जानकारी। स्थानीय निर्वाचन शुक्रबार स्थगित, 15 वडामा आज मतदान हुँदै। पोखरामा धनराजको अग्रता कायमै, कृष्णभन्दा झन्डै दोब्बर मतले अगाडि। एमाले विभाजनको असर भत्किए एमालेका लालकिल्ला आत्तिए केपी शर्मा ओली। ललितपुर महानगरपालिकामा चिरीबाबुको झन्डै 6600 अग्रता कायमै। भरतपुर महानगरपालिकामा रेणु दाहाल निकै अगाडि। महानगरपालिकामा मेयरमा रोचक प्रतिस्पर्धा, एमाले सबै स्थानमा दोस्रो, गठबन्धन पहिलो। हार्ने निश्चित भएपछि धनुषामा विवाद चल्यो गोली। मोरङमा 70 वडाको मत परिणाम सार्वजनिक, एमाले जित्यो 32 वडा। 9 वटा मतपत्र हराएपछि एमालेका कार्यकर्ता सडक आन्दोलनमा। महानगरपालिकामा एमालेको गढ काठमाडौँमा बालेन शाह र पोखरामा धनराजलाई भारी मतको अग्रता। जनकपुर उपमहानगरपालिकामा मनोज शाह प्रतिस्पर्धीसँग झन्डै दोब्बर मतले अगाडि। बालेन शाहले काठमाडौँमा मतदातालाई भरोसा दिलाउन सके यो हामीले मान्नुपर्छ, नेता गगन कुमार थापा। र काठमाडौँमा बालेन शाहले जताततै दलका नेताहरूलाई पछाडि दिएपछि राजनीतिक विरितरङ्ग। यता चुनावमा धाँधली भयो भन्दै सांसदमा रेकर्ड गराउन चाहन्छु भन्दै नेकपा एमालेको लज्जास्पद हाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला चितवन र काठमाडौँ महानगरपालिकाको निर्वाचन अपडेट निकै रोचक रूपले अगाडि बढिरहेको छ। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता बढाउँदै लगेपछि यति बेला झन रोचक देखिएको छ। दर्शकबिन, यसैबीच यता चितवनमा 26,026 मत गन्दा, दाहालले 9,363 मत पाएकी छन्। उनको निकटम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 8,019 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,191 मत पाएको जानकारी प्राप्त भएको छ। उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 11,136 मत पाएका छन्। राप्रपाकी हिमाला गुरुङले 6,535 मत पाएकी छिन्। भरतपुरमा सत्तारूढ दल गठबन्धनको चुनावी तालमेल गरेको छ भने एमाले र राप्रपाको तालमेल उता रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा चिरीबाबुको झन्डै 6,600 को अग्रता अगाडि रहेको छ। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका चिरीबाबु महार्जनले 6,642 मतको अग्रता लिएका छन्। हालसम्म गणना भएको 22,253 मत मध्ये चिरीबाबु महार्जनको 12,276 मत रहेको छ भने नेकपा एमालेका मेयर उम्मेद्वार हरिकृष्ण ब्रान्जनकार 5,634 मत सहित मत लिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा एमाले विभाजनको असर देखिएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा विभिन्न पालिकामा एमालेका उम्मेद्वार थोरै मतले पराजित भएपछि विभाजनको असर देखिएको हो। गत भदौमा एमालेबाट अलग भई वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो अध्यक्षतामा नेकपा एस गठन गरेका थिए। एमाले विभाजनपछि भएको स्थानीय तह निर्वाचनबाट वर्षौँदेखि एमालेका गढ क्षेत्र भत्किएका छन्। थोरै थोरै मतले काङ्ग्रेसले निर्वाचनमा जित हात पारेको छ। काङ्ग्रेसले एमालेका गढ भत्काएर जित हात पारेको हो। अहिलेसम्मको नतिजा हेर्दा एमाले करिब 60 स्थानमा 1,000 भन्दा कम मतले पराजित भएको छ। दर्शकबिन, यसले निर्वाचन परिणाममा एमाले विभाजनको असन्तुष्ट असर स्पष्ट देखिएको छ। पार्टी विभाजन हुँदा एमालेलाई पालिका स्तरमा करिब 500 देखि 1,000 मतसम्म घाटा भएको छ। तर एमाले नेतृत्वले यो विषयमा आन्तरिक समीक्षा नगरेको अवस्था रहेको छ। नेकपा यसको नेताहरूले यसलाई हराउन आफ्नो मत निर्णायक रहेको निर्वाचनले पुष्टि गरेको बताउँदै आएका छन्। प्रदेश नम्बर 1 मात्रै काङ्ग्रेसले 20 भन्दा बढी स्थानीय तहमा जित हात पार्दै एमाले विभाजनको फाइदा लिएको दर्शकबिन यति बेला बताइएको छ।
दर्शकबिन यसै बीच यता गत शुक्रबार स्थगित भएको देशका विभिन्न 15 स्थानमा आज निर्वाचन हुँदैछ। बुधबार गण्डकी कर्णाली र मधेसका विभिन्न स्थानमा मतदान हुन लागेको हो। तनहुँको व्यास नगरपालिका 4, हुम्लाको चलेखी नगरपालिका 2, बाह्रको पचरौता नगरपालिका 2, श्रीनगर प्रावि र पचचौतारा वडा नम्बर 4 आज मतदान हुने जानकारी प्राप्त भएको छ। त्यस्तै बुधबार नै रौतहटको देवी गोहानी नगरपालिका 1 र 2, माडीगै नगरपालिका 3 र 6, बैधीमाई नगरपालिका 1, 2, 9 र गुरुडा नगरपालिका 7 निर्वाचन हुँदैछ। यी स्थानमा झडप र विवादका कारण शुक्रबार मतदान स्थगित गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतपरिणाममा आउने क्रम जारी रहेको छ। यसैबीच यता देशभर 753 स्थानीय तहमध्ये हालसम्म 405 स्थानीय तहको मतपरिणाम सार्वजनिक भएको छ, जसमा सबैभन्दा बढी स्थानमा काङ्ग्रेसले जित हात पारेको छ। नेपाली काङ्ग्रेसले 158 पालिका आफ्नो पोल्टोमा पारिसकेको छ। त्यस्तै 115 स्थानमा जितेर नेकपा एमाले दोस्रो स्थानमा रहेको छ भने 82 स्थानमा जित हासिल पारे र तेस्रो स्थानमा माओवादी केन्द्र रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीले 6 सिट र जित्दा जनता समाजवादी पार्टीले 5 स्थानमा जित हासिल पारेको छ। अन्यले हालसम्म 12 पालिकामा जित हासिल गरेका छन् भने गणना भइरहेको तहहरूमा पनि नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने नेकपा एमाले काङ्ग्रेसलाई पछ्याउँदैछ। हाल काङ्ग्रेस 129, एमाले 83, माओवादी केन्द्र 33 स्थानमा अगाडि रहेको जानकारी प्राप्त भएको छ। सिक्किम यसैबीच यता एमाले आफ्नो हार स्वीकार गर्दै यति बेला निकै ठुलो आरोप सरकारलाई लगाएको छ। एमाले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा सरकारबाटै धाँधली भएको आरोप लगाएको हो। मंगलबारबाट सुरु भएको संसदको 19 अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै एमालेका सांसद प्रदीप ग्यावालीले निर्वाचन नै गराउन नचाहेको सरकारले राज्य शक्तिको प्रयोग गरेर चुनावमा धाँधली गरेको गम्भीर आरोप लगाएको छ। पहिला त सरकारले निर्वाचन नै गराउन चाहेको थिएन, अन्तिम समयमा पनि चुनाव सार्ने तयारी गरेको थियो। उनले भने चुनावमा राज्य शक्ति प्रयोग गरेर धाँधली गरियो यो संसदमा रेकर्ड गराउन चाहने नेकपा एमाले बताएको छ। एमाले विरुद्ध लागेको गठबन्धनको सामना गर्दै एमाले निर्वाचनमा होमिएको बताउँदै उनले अहिले आइरहेको परिणामबाट एमाले नआत्तिएको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता भने चुनावी मतपरिणाममा माधव कुमार नेपालको असन्तुष्टि रहेको छ। गठबन्धनमा राम्ररी सहकार्य भएन, गम्भीर समीक्षा गर्छौँ भन्ने उनले चेतावनी दिएका छन्। नेपालले सत्तारूढ दल गठबन्धनका दलहरूले आफ्नो पार्टीसँग सहकार्य गर्न नचाहेको र मत नदिएको प्रति खुलेरै असन्तुष्ट पोखेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनको परिणामप्रति असन्तुष्ट जनाउँदै सत्तारूढ दल गठबन्धनभित्र यति बेला समीक्षा गर्नुपर्ने अवस्था आएको भन्दै गठबन्धनलाई चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 15,000 मत कटाएका छन्। जारी मतगणनाको पछिल्लो मतपरिणाम अनुसार स्वतन्त्र उम्मेद्वार रहेका बालेन्द्र शाहले 15,402 मत ल्याएर अग्रता लिएका हुन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई 8,288 मत प्राप्त गरेका छन् भने काङ्ग्रेसका उम्मेद्वार सिर्जना सिंहले 7,290 मत प्राप्त गरेकी छन्। काङ्ग्रेस र एमाले पाएको मत जोड्दा बालेन्द्र शाहको झन्डै बराबरी हुन आउँछ। उपमेयरमा भने सुनिता डङ्गोलले निकै फराकिलो मतान्तरले अगाडि रहेको समेत जानकारी रहेको छ। दर्शकबिन अन्तत बालेन्द्र शाहले यति बेला 15,000 मत कटाएका छन्। एमाले र काङ्ग्रेसको मत जोड्दा पनि झन्डै बराबरको स्थितिमा आउने देखिएपछि यति बेला काठमाडौँमा निकै रोचक भिडन्त समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललितपुर महानगरपालिकामा चिरुबाबुको 6,600 अग्रता रहेको छ। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका चिरुबाबु महर्जनले 6,642 मतको अग्रता लिएका छन्। हालसम्म मतगणना भएको 22,353 मतमध्ये चिरुबाबु महर्जनको 12,276 मत रहेको छ भने एमालेका मेयर उम्मेद्वार हरिकृष्ण व्यञ्जनकार 5,634 मतसहित दोस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हल्दीबारी गाउँपालिकाको अध्यक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट दर्शकबिन रविन्द्र लिङ्गदेल पुनः निर्वाचित भएका छन्। उनले एमालेका डम्बर गिरीलाई 1,190 मतको मतान्तरले पराजित गर्दै विजय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यति बेला नेपालमा चुनावी मैदानमा होमिएसँगै निकै रोचक भिडन्त भयो।